ऊ पर मन्दिर जाँदैछु, तपाईँहरूलाई त्यहाँको दृश्य पनि अवलोकन गराउनेछु। श्याम दाजु यहाँ बस्दै गर्नुहुन्छ, म एकछिन पुगेर आउनु पऱ्यो, आएको बेलामा गइहाल्नु पऱ्यो भनेर चाहिँ। यो पोखरीको साइडमा छ, यहाँ बस्ने ठाउँ मजाले बनाएको रहेछ, पार्किङ। ए कस्तो मजाको छ नजारिया, छाता मजाले बनाएर राखेको छ। भन्न हामीहरू अलिकति छिटो बोट खेल्न आएछौँ, अहिले उहाँ रिपेयरिङको काम हुँदैछ, अब नखेलाउनु हुने अरे। हाम्रोमा टाइम कम्ती भएको हुनाले म यहाँ कुद्दै जाँदैछु मन्दिर, यसो दर्शन गरिराखेर आउनु पऱ्यो भनेर। मन्दिरको एकदमै नजिक पुगिसकेको छु, यहाँनिर छ मन्दिर। मन्दिर पनि मजाले बनाएको छ सानो ठाउँमा। ढुङ्गा मजाले बसेको रहेछ, त्यसमै बनाएको छ मन्दिर। म एक फन्का घुम्छु यहाँबाट भगवान्लाई परिक्रमा गरेर, अनि निस्किनेछु। यहाँ मन्दिर मजाले सजाएको छ, अलिक ढल्किँदैछ। यहाँ नजारा एकदम दामी देख्दो रहेछ पोखरीको यो मन्दिरबाट। अघि मैले मन्दिर देखाउँछु भनेको थिएँ अर्को भिडियोमा, यहाँ मन्दिरै आइपुगेको छ। भगवान्को मूर्ति एक फन्का घुमेर यहाँबाट निस्किने।